रवि लामिछानेले सत्ता साझेदार दलका नेताहरूसँग वार्ता गर्ने, गृह मन्त्रालय स्वतः आफ्नो भएको र आफ्नै भागमा पर्नुपर्ने रासोपाको निर्णय आफूलाई काम लाग्ने हेडलाइन हाल्नुसै बारदलीबाट अभिवादन गर्दै मिडियालाई रवि लामिछानेको तर्क। नयाँ गृह मन्त्रीका विषयमा प्रधानमन्त्री प्रचण्ड र ओली बीच छलफल, एमालेमा गुटबन्दी छैन, नेतृत्वमा स्वस्थ प्रतिस्पर्धा गर्न अखिल पदाधिकारीलाई ओलीको निर्देशन, पार्टीका उम्मेद्वारमाथि अन्तर्घात गर्नेको सूची बुझाउने म्याद कांग्रेसले 15 दिन अझै बढायो, राष्ट्रपति एमालेलाई दिने सहमतिबाट माओवादी पछाडि नहट्ने ग्यावालीको तर्क। सत्ता समीकरणमा फेरबदल ल्याउन रविलाई मुद्दा हालेको महासचिव पोखरेलको भनाई। रविपछि बालेनको पद धरापमा फागुन मसान्तसम्म आयोगको हेडलाइन। मेयर शाहले जनतालाई दुःख दिने काम गरिरहे सह्य नहुने साइमीको चेतावनी। राप्रपा नेपालको जिल्ला पार्टी कार्यालयबाट टिभी चोरी, सन्दीप लामिछानेलाई थुनामै राख्ने माग सहित महान्यायाधिवक्ता कार्यालय सर्वोच्च जाँदै। पल शाहलाई बलात्कारको मुद्दामा सफाई दिने नवलपुर अदालतको फैसला विरुद्ध उच्चमा पुनरावेदन। प्रहरीले नियन्त्रणमा लिएको पिस्तोल नक्कली पुष्टि भएपछि युवकलाई रिहा गरियो। पूर्व प्रेमिकाको चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ। प्रमोद खरेलले आफ्नो पारिश्रमिक घाइतेको उपचारमा खर्च गर्ने। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 16 गते सोमबार, इस्वीसम्म 2023 जनवरी 20 तारिक। यसै गरी आज माघ शुक्ल नवमी तिथि पनि परेको छ। विशेष गरी पछिल्लो क्रममा राजनीतिमा देखिएका दुईवटा धार। रवि लामिछानेले हिजो आइतबार नागरिकता प्राप्त गरेसँगै राजसभाको सभापतिमा पुनः चयन भएका छन्। सभापतिमा चयन भएसँगै राजसभाले गृहमन्त्रीमा स्वतः आफ्नै दाबी रहेको र कसैले तर्क गरेर केही फरक नपर्ने प्रतिक्रिया दिएका छन् भने प्रधानमन्त्री प्रचण्ड सकेसम्म राजसभालाई गृहमन्त्री नदिने पक्षमा रहेको स्पष्ट देखिएको छ। विशेष गरी यिनै प्रसङ्गलाई जोड्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूका तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामीप्रति कुनै प्रतिक्रिया छन् र सुधार गर्नुपर्ने कुनै कुराहरू छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः चयन भएका रवि लामिछानेले सत्ता साझेदार दलका नेताहरूसँग वार्ता गर्ने भएका छन्। गृह मन्त्रालय पार्टीले नै पाउनुपर्ने निष्कर्ष निकालेको राष्ट्रिय स्वतन्त्र पार्टीले सो पद पुनः प्राप्ति गर्नका लागि लामिछानेले साझेदार दलका नेताहरूसँग वार्ता गर्ने तय भएको छ। आइतबार बसेको पार्टी केन्द्रीय समिति बैठकले नेताहरूसँग वार्ता गर्नका लागि लामिछानेलाई अख्तियार प्रदान गरेको प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। दलहरूसँग छलफलपछि प्राप्त हुने प्रतिक्रियाका आधारमा पार्टीले थप निर्णय लिने पनि उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय स्वतः आफ्नो भागमा पर्ने भएकाले अरू दलले दाबी गर्न नमिल्ने पनि बताएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै पार्टी प्रवक्ता एवं महामन्त्री मुकुल ढकालले गृह मन्त्रालय आफैले पाउनुपर्ने अडान गठबन्धन दलहरूले राख्ने बताए। यो समस्या राजसभालाई परेको हो, अन्य सत्ता घटकमा परेको होइन। बाँडफाँडका क्रममा हामीले पाएको गृह मन्त्रालय हामीले नै पाउनुपर्ने अडान गठबन्धनमा राख्ने र यसको लागि संवादको जिम्मेवारी सभापतिलाई नै दिने निर्णय भएको छ। ढकालले भने चितवन 2 मा हुने उपनिर्वाचनका उम्मेद्वार छान्न पार्टीभित्र प्रारम्भिक निर्वाचनको लागि सूचना जारी गरिने पनि उनले जानकारी दिएका छन्। पार्टीभित्र कुनै समस्या नरहेको भन्दै ढकालले स्वयं हुन कार्यकर्तालाई आग्रह गरेका छन्। राजसभाको बैठकले संगठन विस्तारको कार्यविधिलाई पारित गर्दै संगठन विस्तार कार्यतालिका माघ 21 गतेदेखि सुचारू गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने नयाँ गृहमन्त्री आफ्नै पार्टीबाट बनाउने पक्षमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो साँझ पार्टीको केन्द्रीय समिति बैठकपछि पार्टी कार्यालयको बारदलीमा झुल्किए, तर पत्रकारहरू भने पर्खाइमै रहेका थिए। माथिबाट लामिछानेले पत्रकारहरूलाई अभिवादन गरे। पत्रकारहरूले क्यामेरा तेर्साउँदै आग्रह गरे केही बोलिदिनु पर्यो, तर रविले आफूसँग बोल्ने कुरा केही पनि नभएको बताए। हामी आफ्नै ढङ्गले अगाडि बढिहाल्छौँ, मैले भन्नुपर्ने केही छैन, गर्नुपर्ने चिजहरू धेरै रहेका छन्। पार्टी कसरी अगाडि बढ्छ भन्ने पत्रकारहरूको प्रश्नमा रविले
सठिक जवाब दिए त्यो पार्टीमै छलफल हुनेछ। त्यसपछि उनले पत्रकारहरूलाई आग्रह गरे आफूलाई जे चित्त बुझ्छ त्यही हेडलाइन हाल्नुस् है, मलाई काम लाग्ने हाल्नु पर्दैन। नेपालको मूलधारे मिडिया सुरुवातदेखि रवि लामिछाने प्रति आलोचक रहँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटघाट भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओली बीच भेटघाट सँगै छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नयाँ गृह मन्त्री र राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा उनीहरूबीच छलफल भएको बताइएको छ। सर्वोच्च अदालतले शुक्रबार रवि लामिछानेलाई गैर नागरिक ठहर गरेपछि गृहमन्त्री पद रिक्त रहेको छ। लामिछानेले सर्वोच्चको फैसलासँगै उपप्रधान तथा गृहमन्त्रीबाट शुक्रबार नै राजीनामा दिएका थिए। हिजो उनले नागरिकता पुनः प्राप्ति गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीमा दाबी गर्ने बताएका थिए। यस्तै बैठकमा फागुन 28 भित्र हुने राष्ट्रपति निर्वाचनको सन्दर्भमा पनि छलफल भएको छ। प्रधानमन्त्री प्रचण्ड राष्ट्रपतिमा राष्ट्रिय सहमतिको पक्षमा उभिएका छन् भने एमाले अध्यक्ष विपक्षमा उभिएका छन्। राष्ट्रपतिमा एमालेको उम्मेद्वारमा मात्र राष्ट्रिय सहमति हुन सक्ने उनको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा अहिले कुनै गुटको अस्तित्व नरहेको भन्दै जनसंगठनहरूमा पनि गुटबन्दी स्वीकार्य नहुने चेतावनी दिएका छन्। सोभियो चुनावका सन्दर्भमा एमाले केन्द्रीय कार्यालयले आयोजना गरेको भर्चुअल बैठकमा सहभागी अनिराश्य व्यूका पदाधिकारीहरूलाई अध्यक्ष ओलीले महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न निर्देशन दिएका छन्। ओलीले एमालेमा कुनै गुट नरहेको र गुटबन्दीलाई स्थान समेत नरहेको भन्दै अनिराश्य व्यूको महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्न विद्यार्थी नेताहरूलाई आग्रह गरेका छन्। ओलीको भनाइ उद्धृत गर्दै अखिल इन्चार्ज माधव ढुङ्गेलले भने पार्टीमा गुट छैनन्, एउटै नीति र नेतृत्वमा एउटै लयमा पार्टी चलिरहेको छ। अखिलमा पनि गुटबन्दी नगर्नु, स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने बताउँदै उनले एकताबद्ध अखिलले सोभियो चुनाव जित्नुपर्ने तर्क दिएका छन्। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले संघ तथा प्रदेश सभा निर्वाचनमा पार्टीका उम्मेद्वारलाई अन्तर्घात गर्नेको विवरण बुझाउने म्याद अझै 15 दिन थपेको छ। पार्टी अनुशासन समितिको बैठकले जिल्ला अनुशासन समितिबाट आएको सुझावका आधारमा 15 दिन म्याद थप गर्ने निर्णय गरेको केन्द्रीय अनुशासन समितिका सचिव प्रेम केसीले जानकारी दिएका छन्। पार्टीमा अन्तर्घात बढेको गुनासो सँगै कांग्रेसको केन्द्रीय अनुशासन समितिले सबै जिल्लामा अनुशासन समिति गठन गरी माघ 15 भित्र अन्तर्घात गर्नेको विवरण केन्द्रमा पठाउन निर्देश गरेको थियो। सोही अनुसार काम आउनुपर्ने विवरण आउन ढिलाइ भएपछि थप 15 दिन अर्थात् माघ मसान्तसम्म विवरण पठाउने समय थपिएको केसीले जानकारी दिएका छन्। केन्द्रीय अनुशासन समितिले जारी गरेको विज्ञप्तिमा भनिएको छ 2079 साल मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका सन्दर्भमा पार्टीका उम्मेद्वारलाई अन्तर्घात गरी असहयोग गरेको सम्बन्धमा परेका उजुरीहरू प्रदेश एवं जिल्ला अनुशासन समितिबाट विधिवत निर्णय गरी केन्द्रीय अनुशासन समितिमा पठाइने र यदि प्रदेश एवं जिल्ला अनुशासन समिति गठन नभएको अवस्थामा तत्काल अनुशासन समिति गठन गरी निर्णय सहित 2079 माघ 15 गते भित्र पठाउनु पर्ने भनी प्रदेश तथा जिल्ला कार्य समितिहरूलाई पत्रचार गरिएकोमा सो म्याद थप गर्नुपर्ने भनी सिफारिस प्राप्त हुन आएकाले उक्त समय अवधि 2079 माघ मसान्तसम्मलाई बढाइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेकपा एमालेबाटै राष्ट्रपति बनाउने सहमतिमा नेकपा माओवादी केन्द्र पछि नहट्ने दाबी गरेका छन्। नेकपा एमाले गुल्मीको 6औं पूर्ण बैठकलाई तमघासमा हिजो आइतबार सम्बोधन गर्दै उपमहासचिव गेवालीले राष्ट्रपति निवास शीतल निवासमा सरकारका लागि दाबी पेश गर्दा राष्ट्रपति र सभामुख एमालेलाई प्रधानमन्त्री नेकपा माओवादी केन्द्रलाई दिने सहमतिमा अरू दल पनि राजी भएको उनले बताएका छन्। उनले उक्त सहमतिका आधारमा पनि नेकपा माओवादी केन्द्र आफ्नो निर्णयमा पछि नहट्ने बताएका हुन्। सरकारको लागि शीतल निवासमा दाबी पेश गर्दा प्रधानमन्त्री पद नेकपा माओवादी केन्द्रलाई एमालेलाई राष्ट्रपति र सभामुख दिने भन्दा अरू दल साक्षी रहेका छन्, म स्पष्ट पार्न चाहन्छु। उनले भने त्यस आधारमा माओवादी यो सहमतिमा ब्याक हुँदैन, सभामुखमा जस्तो निर्णय हुनेछ म तलमाथि हुँदैन भन्ने कुरामा विश्वस्त रहेको छु। नेता गेवालीले नेपाली कांग्रेसले दुई दलका बीचमा खेल्न खोज्नु स्वाभाविक भएको तर प्रतिपक्षमा बसेर सत्तामा भाग खोज्ने कुरा आश्चर्यजनक भएको बताए। कांग्रेसले खेल्न खोज्नु स्वाभाविक हो तर कांग्रेस प्रतिपक्षमा बस्ने सत्तामा भाग्न खोज्ने आश्चर्यजनक कुरा रहेको छ। कांग्रेसले इतिहासमै निर्लज्जता देखाउँदै लोकतान्त्रिक पद्धतिको धज्जी उडाएको समेत उनले टिप्पणी गरेका छन्। उनले शक्ति केन्द्रहरूले राष्ट्रपति आफू अनुकूल ल्याउनका लागि चलखेल भइरहेको पनि जिकिर गरेका थिए। यस्तै सरकारले प्रदेशका मन्त्रालयहरूको संख्या घटाएर राम्रो सन्देश दिएको पनि उनको भनाइ रहेको थियो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता समीकरणमा फेरबदल ल्याउने उद्देश्यसहित निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई नागरिकता प्रकरणमा मुद्दा हालिएको बताएका छन्। एमाले महासचिव पोखरेलले सत्ता समीकरणमा फेरबदल ल्याउन सकिन्छ कि भनेर निवर्तमान गृहमन्त्री लामिछानेलाई नागरिकता प्रकरणमा मुद्दा हालिएको बताएका हुन्। आइतबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले लामिछानेको नागरिकता प्रकरणले सत्ता समीकरणमा फेरबदल नहुने स्पष्ट पारेका छन्। उनले राजनीतिक मिशन अदालती प्रक्रियाले उत्पन्न गरेको प्रश्नहरूका कारण नबिथोलिने भन्दै समस्याहरूको समाधान गरिने बताए। उनले विगतमा पीआर लिएर विदेशमा बसेका थुप्रै व्यक्तिहरू नेपाल फर्किँदा स्वतः नेपाली नागरिक भएका आम अभ्यास रहेको भए पनि कसैले प्रश्न नउठाएको पनि उनले गम्भीर तर्क दिएका छन्। सर्वोच्च अदालतले नागरिकता प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विपक्षमा फैसला गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले निर्वाचन आयोगलाई बुझाउनु पर्ने जरिमानाको विषय पनि यति बेला चर्चामा आएको छ। आयोगले शाहलाई पद जोगाउन फागुन मसान्तसम्म हेडलाइन दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भदौ मसान्तमा जरिमानाको निर्णय भएकाले फागुन मसान्तसम्म जरिमाना नतिरे कारबाही हुने जानकारी दिएका छन्। प्रवक्ता पौडेलले भने निर्वाचन खर्च समयमा नबुझाएपछि तोकिएको जरिमाना 6 महिनाभित्र बुझाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। उहाँ बालेनले फागुन मसान्तभित्र जरिमाना जसरी पनि तिरिसक्नु पर्नेछ। अधिकांशले बुझाउनु भएको छ, उहाँले बुझाउनु भएको छैन। उहाँले फागुन मसान्तभित्र बुझाउनु भएन भने पद खारेज हुनेछ। उनले भने पद खारेज भएपछि उपनिर्वाचन हुन्छ होला। पौडेलका अनुसार निर्वाचन आयोग ऐनको दफा 26 को उपदफा 1 अनुसार निर्वाचनको परिणाम सार्वजनिक भएको 1 महिनाभित्र आयोगले तोकेको ढाँचामा निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउनु पर्छ। शाहले निर्वाचनपछि सामाजिक सञ्जालमा भने खर्च विवरण सार्वजनिक गरेका थिए। शाहले फेसबुकमा 3,94,000 खर्च भएको उल्लेख गरेका थिए। स्थानीय तह निर्वाचनमा मेयरका उम्मेद्वार शाहले तोकिएको समयमा खर्च विवरण नबुझाएपछि आयोगले 7.5 लाख रुपियाँ जरिमाना तोकेको छ। तर शाह जरिमाना नतिर्ने अडानमा रहेका छन्। मक्सिर 28 गते शाहले जरिमाना मिनाको माग राखेर निर्वाचन आयोगमा निवेदन समेत दिएका थिए। आयोगले जरिमाना मिना आफ्नो क्षेत्राधिकार भित्रको विषय नभएको भन्दै मिना गर्न नसकिने जवाब दिएको पौडेलले बताए। त्यसपछि पुस 19 गते मेयर शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। आफूले कानुनले तोकेको अवधि भित्रै असार 12 गते निर्वाचन आयोगमा खर्च विवरण पेश गरेको पनि उनको भनाइ रहेको छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नु पर्नेमा 30औं दिनमा सार्वजनिक बिदा परेकाले त्यसको भोलिपल्ट पेश गरेको बालेनको दाबी रहँदै आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरिएको छ। मेयर शाहले गैर कानुनी ढंगले महानगरपालिका भित्र डोजर आतंक फैलाउने काम गरेको भन्दै उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समिति काठमाडौँको आह्वानमा हिजो आइतबार दिउँसो माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा उनीहरूले जनप्रतिनिधि भएर जनतालाई दुःख दिने काम नगर्न मेयर शाहलाई चेतावनी समेत दिएका छन्। मेयर शाहले नागरिकको सम्पत्तिको अधिकार माथि समेत हनन हुने गरी डोजर आतंक फैलाउने काम गरेकाले त्यसो हुन नदिनका लागि खबरदारी गर्न आफूहरू प्रदर्शनमा आउनु परेको नागरिक अगुवा सुमन साइमीले जानकारी दिएका छन्। उनले जनताको प्रतिनिधि भएर मेयर शाहले जनतालाई दुःख दिने काम गरिरहे सह्य नहुने चेतावनी समेत दिएका छन्। प्रदर्शनकारीहरूले गैर कानुनी ढंगले संविधानले व्यवस्था गरेको भूमिको अधिकार व्यक्तिगत सम्पत्तिको अधिकार हनन गरेर मेयर शाहले ज्यादती गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले बिना सूचना बिना प्रमाण सडक विस्तारको नाममा गैर कानुनी ढंगले सूचना समेत नदी व्यक्तिगत सम्पत्तिमाथि डोजर चलाउने काम तत्काल बन्द गर्न पनि काठमाडौँ महानगरपालिकालाई सचेत गराएका छन्। त्यस अवसरमा प्रदर्शनकारीहरूले आदिवासीको भूमिको अधिकार सुनिश्चित गर, संविधानले सुनिश्चित गरेको सम्पत्तिको अधिकार सुनिश्चित गर, डोजर आतंक बन्द गर, महानगरको ज्यादती बन्द गर लगायतका नाराबाजी लगाएका थिए। काठमाडौँ महानगरपालिकाले गैर कानुनी ढंगले व्यक्तिको सम्पत्ति माथि समेत डोजर चलाउने काम गरेपछि स्थानीयले त्यसको विरोधमा प्रदर्शन गर्दै आएका छन्। अब पनि आफूहरूलाई थप पीडा दिने काम गरे सह्य नहुने प्रदर्शनकारीहरूको चेतावनी रहेको छ। भक्तपुरको सल्लाघारी स्थित राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको जिल्ला पार्टी कार्यालयमा चोरी भएको छ। पार्टी कार्यालयबाट सीजी कम्पनीको 32 इन्चको टिभी एक थान अन्दाजी मूल्य 36,000 बराबरको चोरी भएको भक्तपुर प्रहरीले जानकारी दिएको छ। भक्तपुर नगरपालिका 1 सल्लाघारी चोक स्थित बलराम थापाको 3 तले घरको दोस्रो तलामा रहेको कार्यालयबाट चोरी भएको परिसरका प्रमुख एसपी प्रजित केसीले जानकारी दिएका छन्। पार्टी कार्यालयको 3 वटा कोठारको ताला फोडी चोरी भएको पाइएको उनले जानकारी दिएका
दिएका छन्। उनका अनुसार रातको समयमा मूल ढोका खुल्ला रहेको थियो। उक्त स्थानमा महानगरीय प्रहरी विरुद्ध जगती भक्तपुरबाट प्रहरी निरीक्षक सुन्दर चौलगाईको कमान्डमा टोली खटिएको छ। सन्दीप लामिछानेलाई थुनामै राखेर उनी विरुद्धको नाबालिग बलात्कारको मुद्दा प्रक्रिया अगाडि बढाउन माग गर्दै महान्यायाधियोक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। उच्च अदालतको पुस 28 गतेको आदेशले लामिछानेलाई 20 लाख रुपियाँ धरौटीमा छाड्ने गरी गरेको आदेशलाई सर्वोच्चमा चुनौती दिने निर्णय भएको प्रवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार गत बिहीबार नै महान्यायाधियोक्ताको कार्यालयले लामिछानेलाई धरौटीमा थुनामुक्त गर्ने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा जाने निर्णय भएको हो। ढिलोमा आज सोमबार साँझसम्म सर्वोच्चमा हाम्रो निवेदन दर्ता भइसक्छ। उनले भने केन्यामा भएको क्रिकेट म्याच खेल्न जानु अघि नाबालिगलाई तिलगङ्गा स्थित एक होटेलमा लगेर बलात्कार गरेको लामिछानेमाथि अभियोग रहेको छ। उक्त अभियोग लागेपछि लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट हटाइएको थियो। अभिनेता पल पूर्ण विक्रम शाहलाई जबरजस्ती करणीको मुद्दामा सफाई दिने नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा पुनरावेदन दिएको छ। गत बिहीबार सरकारी वकिलको कार्यालयले जबरजस्ती करणीको मुद्दामा अभियोग माग दाबी अनुसार सजाय हुनुपर्ने भन्दै निवेदन दर्ता गरेको छ। पलका कानुन व्यवसायी कमला मोहन वाग्लेका अनुसार गत भदौ 21 गते बलात्कारको मुद्दामा पललाई सफाई दिने नवलपुर अदालतको फैसला विरुद्ध पुनरावलोकनको निवेदन दर्ता भएको छ। अदालतले बलात्कार मुद्दामा सफाई दिए पनि बाल यौन दुरुपयोगको मुद्दामा 2.5 वर्ष कैद र 25,000 रुपियाँ जरिमाना सुनाएको थियो। यो फैसला विरुद्ध पलले उच्च अदालतमा पुनरावेदन गरिसकेका छन्। यो मुद्दाको सुनवाई मिति भने तोकिएको छैन। जबरजस्ती करणीकै मुद्दामा पलले तनहुँ जिल्ला अदालतबाट भने माघ 3 गते सफाई पाएका छन्। सहयोगी भूमिका खेलेको भनिएका कृष्ण जोशीले पनि तनहुँ अदालतबाट सफाई पाइसकेका छन्। नाबालिकालाई बलात्कार गरेको आरोपमा गत फागुन 11 गते उनका बुवाले जिल्ला प्रहरी कार्यालय तनहुँ र नवलपरासी पूर्व नवलपुरमा पल विरुद्ध उजुरी दिएका थिए। त्यसपछि फरार रहेका पलले फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेर आत्मसमर्पण गरेका थिए। एउटा रमाइलो प्रसंग, दार्चुला प्रहरीले शनिबार पेस्तोल सहित एक युवकलाई पक्राउ गरेको थियो। जिल्लाको महाकाली नगरपालिका 9 स्थित सकार खेल मैदानबाट 15 वर्षीय किशोरलाई प्रहरीले उक्त पेस्तोल सहित पक्राउ गर्यो। खेल मैदानमा युवाहरूबीच भएको विवादका क्रममा ती किशोरले पेस्तोल देखाएका थिए। प्रहरीले त्यही पेस्तोल सहित उनलाई पक्राउ पनि गर्यो, तर युवकसँग रहेको उक्त पेस्तोल नक्कली भएको पुष्टि भयो। उक्त पेस्तोल नक्कली पुष्टि भएपछि ती किशोरलाई हिजो रिहा गरिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रवक्ता तथा प्रहरी निरीक्षक जगतगा मगरले जानकारी दिए। स्कुले केटाहरूको लफडा हुँदा ती किशोरले पिस्तोल देखाएछन्। त्यसपछि बन्दुकधारी भनेर हामीले नियन्त्रणमा लियौं, तर अनुसन्धान गरेर हेर्दा उक्त पिस्तोल नक्कली भएको खुल्यो। त्यो खेलौना रहेछ। प्रहरी निरीक्षक गा मगरले भने भारतमा त्यसलाई एयर पिस्तोल भनिदो रहेछ। नक्कली पिस्तोल भन्ने पुष्टि भएपछि ती युवालाई रिहा गरेको उनले बताएका छन्। पूर्व प्रेमिकाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। चरित्र हत्या गरेको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोले एक युवकलाई पक्राउ गरेको एसपी पशुपति कुमार राईले जानकारी दिएका छन्। दोलखा मेलुङ गाउँपालिका 7 खड्काथोक बस्ने 24 वर्षीय अर्जुन खड्कालाई आइतबार प्रहरीले पक्राउ गरेको छ। उनले सामाजिक सञ्जाल मार्फत पीडित युवतीसँग चिनजान गरेका थिए। कुराकानी बढेसँगै उनीहरू प्रेम सम्बन्धमा बसे। त्यतिबेला शारीरिक सम्बन्ध हुँदा खिचिएका असली फोटो तथा भिडियोहरू सम्बन्ध टुटिसकेपछि खड्काले आफ्ना साथीहरूलाई पठाएका थिए। त्यसरी अनावश्यक दुःख, हैरानी र चरित्र हत्या गरेको भन्दै पीडित भनिएकी युवतीले ब्युरोमा जाहेरी दिएकी थिइन्। उक्त जाहेरीको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालतबाट 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। गायक प्रमोद खरेलले आफूले पाउने पारिश्रमिक धनकुटा महोत्सवका घाइतेहरूका लागि खर्च गर्ने जानकारी दिएका छन्। शनिबार राति भएको घटनाका बारेमा जानकारी दिनका लागि आयोजक संस्था उद्योग वाणिज्य संघ धनकुटाले आयोजना गरेको पत्रकार सम्मेलनमा फोन गरेर खरेलले उक्त जानकारी गराएका छन्। रकमका विषयमा खरेलले नबताए पनि घटनाप्रति दुःख प्रकट गर्दै कन्सर्टका लागि तोकिएको आफ्नो पारिश्रमिक घाइतेहरूको उपचारका लागि खर्च गर्न भनेको जानकारी दिएका छन्। गैराती खरेलको कन्सर्ट हेर्न र हाउजी बिङ्गो खेल्न आएको भिड कार्यक्रम सुरु हुनु अघि अनियन्त्रित हुँदा घाइते भएका 30 जनाको धरान र विराटनगरमा उपचार भइरहेको छ। घाइतेहरूको उपचारका लागि हाल भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईको पहलमा भइरहेको र थप सबै उपचार रकम आयोजकले बेहोर्ने संघका अध्यक्ष विनय सन्तोषी राईले जानकारी दिएका छन्। यो घटना भएसँगै राति हुने सबै कार्यक्रम स्थगित गरेर दिउँसो 5 बजेसम्म मात्र सञ्चालन गरिएको महोत्सवको आज समापन गरिने पनि राईले जानकारी दिएका छन्।
आज सोमबार दिउँसो 2वटा प्रदेशमा वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा साथै बाँकी प्रदेशहरूको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज सोमबार राति सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा साथै लुम्बिनी प्रदेशको 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। साथै बाँकी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।